Brought to you by Premium Academy, Kalimati, Kathmandu. Academy of Culinary Arts and Hospitality Management, Lagankhel, Lalitpur. Supported by NCCS Higher Secondary School, Paknazul, Kathmandu. Divya Bhumi Multiple College, Kupandul, Lalitpur. तपाईको लागि अन्तिम प्रश्न यस्तो छ। नेपालमा चार्टर्ड अकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था कुन हो र तपाईका लागि अप्सनहरू यस प्रकार छन्। अरे सर, यो प्रश्नको उत्तर त म बिना अप्सन दिन्छु नि। नेपालमा चार्टर्ड अकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था भनेको काठमाडौँ कालीमाटी स्थित प्रिमियम एकाडेमी हो। सही जवाब। तपाई पनि प्रिमियम एकाडेमीमा पढ्नुहोस्, सिए बन्ने सपना पूरा गर्नुहोस्। नमस्कार, गुड आफ्टरनून। क्लास 12 का एक्जाम प्रिपरेसन गर्नलाई बसिराखेका विद्यार्थी भाइ बहिनीहरूलाई आज हामीले फन्ड्स फ्लो स्टेटमेन्ट को डिस्कसन गर्ने छौं, जुन कि क्लास 12 को एक्जामिनेसन में HSCB बोर्ड में 5 मार्क्स को सोधिन्छ र जसको बेसिक कन्सेप्ट जुन हामीले हिजोसम्म क्याश फ्लो स्टेटमेन्ट को डिस्कसन गर्दै थियौं त्यसमै आधारित छ। फ्लो अफ फन्ड र त्यसकै कन्सेप्टलाई युटिलाइज गर्दै पनि हामीले यसलाई कम्प्लिट गर्न सक्छौं र फन्ड्स फ्लो स्टेटमेन्टलाई यसको डिस्कसनमा ल्याइयो भने धेरै कुराहरू छ, धेरै कन्सेप्चुअल कुराहरू, अलिकति झन्झटिला कुराहरू हुन्छ। तर HSCB ले क्लास 12 का भाइ बहिनीहरूको लागि एउटा लिमिटेसन दिएको छ। यस्तो खालको इन्फर्मेसनहरू, यस्तो खालको ट्रिटमेन्टहरू गर्ने र जसमा कि अलिकति पार्ट वाइज, सेक्सन वाइज ट्रिटमेन्ट मात्रै कसरी गर्न सकिन्छ वा त्यो सिक्ने उद्देश्य मात्रै दिएका देखिन्छ त्यो कोर्समा। त्यसलाई जुन स्टेपहरू छ त्यो स्टेप एकैचोटि जोइन गरेर अगाडि होइन कि सर्टेन इन्फर्मेसन, डाइरेक्ट इन्फर्मेसनहरूलाई कसरी हामीले रेकर्ड गर्न सक्छौं, कसरी त्यसलाई स्टेटमेन्टमा इन्क्लुड गर्न सक्छौं, त्यसको बारेमा हामी डिस्कसन गर्नेछौं। र अलिकति भन्दाखेरि क्याश फ्लो स्टेटमेन्ट, फन्ड्स फ्लो स्टेटमेन्ट एक आपसमा एक अर्कासँग रिलेटेड कुराहरू छ, जुन अब यो फन्ड्स फ्लो स्टेटमेन्ट त्यति युटिलाइजमा देखिदैन, त्यसलाई रिप्लेस गरिसकेको छ क्याश फ्लो स्टेटमेन्टले र क्याश फ्लो स्टेटमेन्टको इन्डाइरेक्ट मेथडसँग अलिकति फन्ड्स फ्लो स्टेटमेन्टको रिलेसन बढी देखिन्छ। जे होस्, आज हामीले मेन फन्ड्स फ्लो स्टेटमेन्ट क्लास 12 का स्टुडेन्ट्स भाइ बहिनीहरूले कसरी एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट कम्प्लिट गर्न सकिन्छ, कम्प्लिट गर्न सक्छ, एक्जामिनेसनको टिप्सहरू दिँदै त्यो क्वेशन्सहरूलाई कसरी हामीले ह्यान्डल गर्न सक्छौं, त्यसलाई फोकस गरेर, ती कुराहरूलाई फोकस गरेर हामी आज डिस्कसन गर्नेछौं। यानी फंड्स फ्लो स्टेटमेंट। फंड्स फ्लो स्टेटमेंट जिसमें we discuss about funds flow and analysis. Funds flow and analysis. फर्स्ट हामीले ध्यान दिनुपर्ने एउटा टर्म्स बैलेंस शीट। जसरी हामी क्याश फ्लो स्टेटमेन्टमा एनालाइसिस अफ प्रिभियस एंड करेन्ट इयर्स बैलेंस शीट, एनालिटिकल स्टडी यानी कम्पेरेटिभ स्टडी क्याश फ्लो स्टेटमेन्टलाई पनि मानिन्छ, फन्ड्स फ्लो स्टेटमेन्टलाई पनि मानिन्छ।
जसमा मेरो एउटा सुझाव के स्टुडेन्ट्सहरूलाई छ, अलिकति यो ब्यालेन्स सिट जुन कि क्लास 11, 12 सबै ठाउँमा यसको अध्ययन गरेर आएको सबै स्टुडेन्ट्सहरू, र त्यसलाई अलिकति त्यो कन्सेप्चुअल एनालाइसिस गर्नेतिर गयौँ भने यो क्याश फ्लो, फन्ड्स फ्लो हामी सजिलोसँग लिन सक्छौँ। यो फन्ड्स फ्लो एनालाइसिसमा पनि अलिकति ब्यालेन्स सिटको कुरा म गर्न खोजेको। ब्यालेन्स सिट द फाइनेन्सियल पोजिसन अफ अ बिजनेस फर सर्टेन डेट, यो ब्यालेन्स सिट। त्यसपछि एउटा सब फन्ड्सलाई विचार गरौँ। Funds means, in simple terms, cash or working capital. Funds indicate cash or working capital. And next term is flow. हिजोसम्म हामीले कुरा गरेका छौँ क्याश फ्लो, आज कुरा गर्दैछौँ फन्ड्स फ्लो। फन्ड्स means also cash, like cash. Flow means from where the funds have been obtained. In an organization, there are various sources of collection. विभिन्न वेबाट अर्गनाइजेसनमा, कम्पनीमा फन्डको सोर्स यानी फन्ड प्राप्त गरिन्छ, त्यसलाई पनि हामीले फन्ड्सको फ्लो बुझ्छौँ। त्यस्तै वेयर द युटिलाइजेसन अफ फन्ड्स यानी विभिन्न वर्कहरू, विभिन्न एक्टिभिटिजहरू गरेर फन्ड्सको युटिलाइजेसन पनि हुन्छ, जसलाई हामीले युजेज भन्छौँ। मिन्स फ्लो मिन्स सोर्सेस and usage, sources of funds and usage of funds, and funds flow. अरे यो च्याप्टरलाई अलिकति फोकस गरेर हामीले के भन्न सक्छौँ, द कम्पेरेटिभ स्टडी अफ द इन्फर्मेसन अफ 2 years balance sheet related with those transactions, related with the flow of funds is analysis of funds flow, यानी funds flow analysis. र यसमा त्यही कुराहरू फन्ड्स फ्लोको एनालाइसिस गर्ने, यानी दुईटा ब्यालेन्स सिटलाई कम्पेयर गरेर स्टडी गर्ने र फन्ड्सले के इफेक्ट पारेको छ त्यसलाई हामीले रेकर्ड गर्दै जान्छौँ। र जेनरली हामीले अहिले एक्जामिनेसन नजिक आइसकेको कारणले एक्जामिनेसनलाई बढी फोकस गर्दैछौँ, एक्जामिनेसनको क्वेसन्सलाई बढी फोकस गर्दैछौँ। त्यसमा हेर्दाखेरि विद्यार्थी भाइ बहिनीहरूले अलिअलि ध्यान दिन सकिन्छ। यो फन्ड्स फ्लो स्टेटमेन्टमा 3 steps are used. There are 3 steps are used for determination of flow of funds. Uses or sources. फन्ड्स को युटिलाइज कति भएको छ, सोर्स कति भएको छ, जुन हामीले फाइन्ड गरेर इन्फर्मेटिभ बनाउनु पर्ने हुन्छ करेन्ट इयरको पोजिसनलाई। त्यसलाई हामीले इन्डिरेक्ट कम्प्लिट गर्नलाई 3 वटा स्टेपमा क्लासिफिकेसन गरेर हुन्छ, जसमा Step first, prepare schedule of changes in working capital. First step मा हामीले यो शेड्युल प्रिपेयर गर्छौं, जसलाई भन्न सक्छौं schedule of changes in working capital. First step, and it is used for determination of increase in working capital or decrease in working capital.
यसको उद्देश्य लास्ट इयरको कम्प्यारिजनमा करेन्ट इयरमा दिस इयरमा वर्किङ क्यापिटलको इन्क्रिमेन्ट भएको छ कि डिक्रिज भएको छ लास्ट इयरको कम्प्यारिजनमा। अघि नै हामीले कुरा एउटा गरिसकेका छौँ, यो फन्ड्स फ्लो स्टेटमेन्ट एउटा कम्प्यारेटिभ स्टडी अफ 2 इयर्स ब्यालेन्स सिट, दुईटा डेटको ब्यालेन्स सिटलाई हामीले कम्पेयर गरेर फन्ड्सको पोइन्ट अफ भ्यूबाट एनालाइसिस गर्छौँ, जसमा पहिलो स्टेपमा हामीले वर्किङ क्यापिटलको कन्डिसनलाई एनालाइज गर्छौँ। अनि वर्किङ क्यापिटल जुन कि अघिल्लो च्याप्टर्सहरूमा पनि रेसियो एनालाइसिसहरूमा पनि यसको डिस्कसन गरिएको हुन्छ, फाइनल अकाउन्टहरूमा गरेको हुन सक्छ, जसमा हामीले के बुझ्छौँ, वर्किङ क्यापिटल मिन्स डिफरेन्स बिट्विन करेन्ट असेट्स एन्ड करेन्ट लायबिलिटिज। एन्ड इन फर्मेटिभ वे वर्किङ क्यापिटल इक्वल्स टु करेन्ट असेट्स माइनस करेन्ट लायबिलिटिज। भने लास्ट इयरको करेन्ट असेट्स करेन्ट लायबिलिटी को डिफरेन्स निकाल्ने वर्किङ क्यापिटल डिटरमाइन गर्छौँ र करेन्ट इयरको दिस इयरको करेन्ट असेट्स एन्ड करेन्ट लायबिलिटिजलाई कम्प्यारिजन गरेर त्यसको डिफरेन्स डिफाइन गरेर क्याल्कुलेट गर्छौँ र लास्ट इयरको वर्किङ क्यापिटल र दिस इयरको वर्किङ क्यापिटललाई कम्पेयर गरेर यो वर्षमा यो करेन्ट इयरमा वर्किङ क्यापिटलमा इन्क्रिज भएको छ कि डिक्रिज भएको छ भन्ने रिजल्ट निकाल्छौँ हामीले। जे होस्, अलिकति के ध्यान दिनुपर्ने, जुन कि फर्स्टमा मैले हाइलाइट गरेँ ब्यालेन्स सिट। भने ब्यालेन्स सिटमा जेनरली इन्फर्मेसनहरू कस्तो हुन्छ त, असेट साइडमा फिक्स्ड असेट्स, करेन्ट असेट्स एन्ड अदर असेट्स, जसलाई हामीले फिक्टिटियस असेट्स पनि भन्न सक्छौँ। अनि तिनीहरूको ट्रिटमेन्ट, सबैको ट्रिटमेन्ट फन्ड्स फ्लो स्टेटमेन्टमा कतै न कतै कुनै न कुनै स्टेपमा गरिन्छ, बट वन टाइम जेनरली एकचोटि देखाइन्छ। कुनै कुनै कन्डिसन छ जसमा कि दुईचोटि पनि त्यसले इफेक्ट पारिरहेको हुन्छ, यानी फिक्स असेट्सको, करेन्ट असेट्सको र अदर असेट्स जसमा क्यासको मुभमेन्टहरू नहुन पनि सक्छ, ती असेट्सहरूलाई। त्यस्तै लायबिलिटी साइडमा शेयर क्यापिटल, लङ टर्म लायबिलिटिज एन्ड करेन्ट लायबिलिटिजहरू रेकर्ड गरिएको हुन्छ ब्यालेन्स सिटमा। अब शेयर क्यापिटलको ट्रिटमेन्ट आफ्नो तरिकाले हामीले गर्छौँ, छुट्टै लङ टर्म लायबिलिटिजको ट्रिटमेन्ट पनि एउटा स्टेपमा एउटा वेबाट गर्नेछौँ र त्यसमा जुन करेन्ट लायबिलिटिज हुन्छ त्यसको प्लेसमेन्ट यो फर्स्ट स्टेपमा गरिन्छ। त्यस्तै असेट साइडको फिक्स असेट्स होइन, फिक्टिटियस असेट्स होइन, करेन्ट असेट्सको ट्रिटमेन्ट यो फर्स्ट स्टेपमा सेड्युलमा हामीले गर्छौँ। त्यसैले फर्स्टमा स्टुडेन्ट्सहरूले करेन्ट असेट्स, करेन्ट लायबिलिटी चिन्न सकिने क्यापेसिटी डेभलप गर्न सक्नु पर्यो। करेन्ट असेट्स, फिक्स असेट्स, करेन्ट लायबिलिटी, लङ टर्म लायबिलिटी, त्यो आइडेन्टिफाई गर्न सकिने क्यापेसिटी डेभलप गर्दै जानुपर्छ बिस्तारै। जुन कि फाइनल अकाउन्टमा, रेसियो एनालाइसिसमा, विभिन्न च्याप्टरहरूमा त्यसको डिस्कसन भइसकेको छ र अझै त्यसलाई विद्यार्थी भाइ बहिनीहरूले ती च्याप्टरहरूलाई पनि ध्यानमा राख्दै अगाडि बढ्न सकिन्छ। अब यसको हामीले डिटेलमा कुरा गर्छौँ, तर अर्को स्टेपको पनि अलिकति कुरा गरिदिउँ। स्टेप सेकेन्ड, क्याल्कुलेसन अफ फन्ड फ्रम अपरेसन। Calculation of funds from operation. FFO is the abbreviation of fund from operation or operating profit or operating loss. Second मा हामीले यो FFO डिटरमाइन गर्छौँ। फर्स्ट स्टेपमा वर्किङ क्यापिटल इन्क्रिज or डिक्रिज इन दिस इयर। सेकेन्ड स्टेप क्याल्कुलेसन फन्ड फ्रम ऑपरेशन or operating profit or operating loss. And third step, prepare
फंड्स फ्लो स्टेटमेंट यानी फंड्स फ्लो स्टेटमेंट इज द लास्ट स्टेप। यो हेरौं हाम्रो युनिटको हाम्रो च्याप्टरको नाम के फंड्स फ्लो स्टेटमेंट यानी फंड्स फ्लो स्टेटमेंट लास्ट स्टेपमा प्रिपेयर गरिन्छ। यानी यो स्टेप कम्प्लिट गर्नलाई यो थर्ड स्टेप प्रिपेयर गर्नलाई नै हामीले के इन्फर्मेसनहरु यो स्टेप्सहरु कम्प्लिट गरेर तयार पारेर त्यहाँबाट फाइन्ड गर्छौं र यहाँ आएर शो गर्छौं र रिमेनिङ इन्फर्मेसनहरु पनि त्यहाँ देखाउँछौं। अनि अलिकति एकचोटी फेरि म रिभ्यू गर्न खोज्छु जसलाई मैले सुरुमै भने यो फंड्स फ्लो स्टेटमेन्टमा ब्यालेन्स शीटको इन्फर्मेसनहरुलाई एनालाइज गर्ने हो। ब्यालेन्स शीटको असेट साइडमा तीनवटा नेचरको देयर आर थ्री नेचर अफ असेट्स। दे आर करेन्ट असेट्स, फिक्स असेट्स एन्ड अदर असेट्स, फिक्टिटियस असेट्स। ट्रिटमेन्ट अफ करेन्ट असेट्स इन फर्स्ट स्टेप, ट्रिटमेन्ट अफ other assets, fictitious assets in second step, and fixed assets treatment, fixed assets को treatment direct हामीले यो third step मा गर्दिन्छौं। त्यसको लागि हायर स्टडीजहरुमा ग्रेजुएसनहरुमा जब यो फंड्स फ्लो को कतै पढ्नु पर्ने कोर्सहरुमा दिएको हुन्छ भने अलिकति इन्डाइरेक्ट इन्फर्मेसनहरु हुन्छ। हामीले विभिन्न सोर्स विभिन्न वेबाट त्यसलाई आइडेन्टिफाई गरेर लेख्नु पर्ने हुन्छ। तर यो क्लास 12 मा यी स्टेप्सहरु छुट्टा छुट्टी सिम्पल वेमा त्यसको कन्सेप्ट लिएर कम्प्लिट गर्न सकिन्छ। जे होस् शेड्युल बनाउनलाई सिक्नु पर्यो। यो र यो सेपरेटली हामी जान सक्छौं र पछि त्यसलाई जोइन पनि गर्न सक्छौं। अनि फंड्स फ्लो स्टेटमेन्ट यो थर्ड स्टेप। अब यी कुराहरु गर्दै जाँदा पनि आज हामीले फर्स्ट स्टेपलाई नै बढी फोकस गर्ने छौं। जुन कि एक्जामिनेसनहरुमा के देखिन्छ कहिले यो शेड्युल नै प्रिपेयर गर्नलाई भनिदिएको हुन्छ। शेड्युल यानी प्रिपेयर शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल 3 मार्क्स और 4 मार्क्स और 5 मार्क्स क्वेशन को वेट, त्यसको टाइम, त्यसको पोइन्ट्स, त्यसको कति टाइममा प्रिपेयर गर्न सकिन्छ त्यो अनुसारले मार्क्स को वेटेज दिएको हुन्छ। कहिलेकाहीँ ल यो शेड्युल मात्रै बनाउने 5 मार्क्स हुन सक्छ, कहिलेकाहीँ यो शेड्युल बनाउने र केही डाइरेक्ट इन्फर्मेसनहरु दिएको हुन्छ। ल अर्को स्टेप एफएफओ निकाल्ने, फन्ड फ्रम अपरेसन कम्प्लिट गर्ने भनिदिएको हुन सक्छ। छोटो इन्फर्मेसनहरु दिएर त्यसलाई पनि नेक्स्ट फर्दर स्टेपमा हामीले कुरा गर्ने छौं र आज यसमै र यसैलाई कम्प्लिट गर्ने प्रयास गर्छौं। यानी यसमा करेन्ट असेट्स र करेन्ट लायबिलिटीज को ट्रिटमेन्ट मात्रै हुन्छ। हामीसँग जुन ब्यालेन्स शीट हुन्छ त्यसलाई एनालाइज गरेर हेर्छौं दुईटा डेटको ब्यालेन्स शीटलाई, जसमा यो हुन सक्छ। यो कुरालाई अलिकति ध्यान दिए यहाँ, इफ current assets increase यानी शेड्युल अफ चेन्जेस इन वर्किङ क्यापिटल। याद राखौं हामीले वर्किङ क्यापिटल आइडेन्टिफाई गर्नु छ, डिटरमाइन गर्नु छ। जुन करेन्ट असेट्स र करेन्ट लायबिलिटी सँग रिलेटेड कुरा मानिन्छ। अनि करेन्ट असेट्स यदि हाम्रो इन्फर्मेसनमा लास्ट इयर को कम्प्यारिजनमा यसपालि इन्क्रिज भएको कन्डिसन छ भने हामीले के बुझ्छौं वर्किङ क्यापिटल पनि increase in working capital. If current assets increase, working capital also increase. If current assets decrease, decrease in working capital. Straight यानी working capital को इफेक्ट हेर्दाखेरि current assets increase, working capital increase. Current assets decrease, working capital also decrease.
if current liabilities increase, decrease in working capital, and current assets straight increase, working capital increase, decrease. But in the condition of current liabilities, if current liabilities increase, then effect in working capital is decreased. Working capital decrease हुन जान्छ. If current liability decrease, increase in working capital. यानी अलिकति अपोजिट नेचरको भयो करेन्ट लायबिलिटी. यो शेड्युल बनाउने बेलामा हामीले यसलाई ध्यान दिन्छौँ. यी एउटा फर्मुला नै भन्दियौँ. यसलाई हामी एनालाइसिस गर्न सक्छौँ. यो किन वर्किङ क्यापिटल कुन कन्डिसनमा बढ्छ, किन बढेको होला, किन घटेको होला, त्यसलाई अलिकति अध्ययन पनि गर्न सकिन्छ. तर अलिकति अहिले हामीले यसलाई यो एक्जामिनेसन, अघि नै मैले भनिसकेँ, हामीले आजको क्लास, अहिलेको क्लासलाई अलिकति एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट बढी फोकस गर्दैछौँ. त्यो वेबाट त्यसलाई डिस्कसन गर्न खोज्दैछौँ. एउटा शेड्युल बनाउनलाई सिक्ने प्रयास गरौँ. जुन मैले अलिकति यहाँ क्वेसन ब्याङ्कबाटै, यानी एचएससिबीकै क्वेसन्स कलेक्सनबाट विभिन्न क्वेसन्सहरूलाई विचार गर्दाखेरि अलिकति इन्फर्मेसनहरू बढी आइदियोस्. त्यो हेर्दा 2069 को सेटे, जसमा कि यहाँ एउटा विभिन्न इन्फर्मेसनहरू दिएको छ, जसलाई कम्प्लिट गर्नलाई रिक्वायरमेन्टमा के भनिन्छ, शेड्युल of changes in working capital, यानी prepare schedule of changes in working capital and funds flow statement. आज हामीले यो शेड्युललाई नै विचार गरेर कम्प्लिट गर्ने प्रयास गर्छौँ, एनालाइज गर्छौँ, जसको फर्मेट अलिकति ध्यान दिने. Particulars, last year and current year. Last year is 2066, current year is 2067. Effect in working capital, WC लेख्ने. Increase or decrease. यो फर्मेट यसको, जसमा फर्स्टमा यहाँ हामीले लेखिदिन्छौँ करेन्ट असेट्स. हामीसँग जुन इन्फर्मेसन, जुन ब्यालेन्स सिट दिएको हुन्छ, त्यसैले फर्स्टमा हामीले कुरा गरिसकेका छौँ. Balance sheet given 2 years balance sheet, last year and this year. त्यहाँको करेन्ट असेट्सहरूलाई आइडेन्टिफाई गर्छौँ. असेट साइडबाट करेन्ट असेट्सहरू कुन कुन हो त्यसको कम्प्यारिजन गर्छौँ हामीले यसमा. जस्तो असेट साइडमा यहाँ हेर्न सक्छौँ. फर्स्टमा बिल्डिङ इज द फिक्स्ड असेट्स. यसको ट्रिटमेन्ट यो फर्स्ट स्टेपमा नहुने भयो, सेकेन्डमा पनि हुँदैन, थर्ड स्टेपमा युटिलाइजेसन हुन सक्छ. फन्ड्स फ्लोको फ्लोलाई एनालाइज गर्छौँ हामीले. नेक्स्ट, इक्विपमेन्ट इज अल्सो फिक्स्ड असेट्स. इक्विपमेन्ट इज अल्सो ट्रिटेड एज फिक्स्ड असेट्स. सो ट्रिटमेन्ट अफ फिक्स्ड असेट्स इन फन्ड फ्लो स्टेटमेन्ट इन थर्ड स्टेपमा यसको युटिलाइज हुन सक्छ. अनि इक्विपमेन्ट अर्गनाइजेसनमा बढेको छ कि घटेको छ,
यानी पर्चेज भएको छ कि सेल भएको छ, वा केही पर्चेज हुन सक्छ केही सेल हुन सक्छ, ती इन्फर्मेसन पनि हुन सक्छ। त्यसै क्याश फ्लो जस्तै हामीले एनालाइज गर्न सक्छौँ, फन्ड्सको कस्तो मुभमेन्ट भयो, जे होस् फिक्स असेट्स। त्यसपछि छ इन्भेन्ट्रिज, क्लोजिङ स्टक। क्लोजिङ स्टक मिन्स अनयुज्ड और अनसोल्ड गुड्स remaining at the end of the year in an organization is closing stock. अनि closing stock treated as current assets. कुनै अर्गनाइजेसनमा बाँकी रहेको सामान छ भने त्यसको युटिलाइजेसन कहिले त आवश्यकता पर्ने बित्तिकै त्यसको युटिलाइज हुन सक्छ, वा सोल्ड गर्नलाई बाँकी रहेका सामान कहिले सेल गर्ने त जतिखेर कस्टमर आउँछ सेल गरिहाल्छौँ। यानी तत्कालै क्याशमा कन्भर्ट हुने नेचरको असेट्सलाई हामीले करेन्ट असेट्स मान्छौँ र यो करेन्ट असेट्सको लिस्टमा हामीले लेखिदिन्छौँ। र यसलाई कम्पेयर गरौँ, करेन्ट असेट्स लास्ट इयर 1,50,000 एन्ड करेन्ट इयर 1,40,000। अनि के कन्डिसन छ त, इन्क्रिज अर डिक्रिज, त्यसको डिस्कसन गर्छौँ हामी। करेन्ट लायबिलिटीको डिस्कसन गर्छौँ। तर विद्यार्थी भाइ बहिनीहरूलाई एकछिन यो कमर्सियल ब्रेकमा हामी जाँदैछौँ 5 मिनट्सको। त्यसपछि यसलाई हामीले कन्टिन्यू गर्दै समापन गर्नेछौँ र यसलाई एकदमै एकचोटि ध्यान दिने हो भने कम्प्लिट गर्न सकिन्छ एकछिनपछि। आफ्टर 5 मिनट्स अल्सो वी मिट। Do you have a dream to work for the global hospitality industry and get the opportunity to experience the culture and hospitality trends of Australia, Canada, Dubai, or establish your hospitality business in Nepal? This all is possible with Hotel Management course at Academy of Culinary Arts and Hospitality Management. Established in 2010 and affiliated from Australian Institute and Malaysian University with approval from Nepal Government, Ministry of Education. We offer 4 years of Bachelor's in Hotel Management program for +2 graduates from Management, Science, Humanities, A-Level or any international +2 with English as compulsory subject. A big thank you to Academy of Culinary Arts and Hospitality Management as they are providing with worldwide learning facilities. Hold the vision, trust the process. The vision of ACA is to provide world-class education and skill to the student who aspire to work in the hospitality industry. Success follows those who have right motivation and guidance. ACA provides us a work environment to help achieve our personal and professional growth. Our 6 months Australian Diploma in Culinary Arts course is intense program for students wanting to become professional chef. Achieving our dreams always gives a lot of happiness to us. And if we get the right path to achieve our dreams, it's always great. ACA gives the right path to all our students in here. We have been successful to place over 600 students into the hotel industry, overseas, abroad, into fantastic brands and property. Students with +2 in any stream and bachelor's completed students may join this program.
till date, 16 batches of students have been employed in world-renowned hotels and restaurants. My aim is to become a professional chef in one of the finest hotels in the world with a couple of work experience. My passion is to cook, and I aim to become the best of the best in what I do. ACA, the perfect platform that trains and teaches you to be the best. Will you be interested? We have graduates from almost all districts of Nepal, and you may get advice from our past students nearest to you. For this, please refer to our brochure where their details has been provided. I chose ACA to step in global hospitality career. I know I made best choice of my life. I am ready for global hospitality career. Are you coming? I have chosen ACA for my BHM course as it has been able to establish itself as one of the most preferred school of BHM in Nepal, and that too within a very short period of time, and I'm really looking forward for my international career. Education and training at Academy of Culinary Arts is of top quality. That's why we can guarantee job after your graduation. And we have more than 500 graduates working in different hotels and restaurants worldwide. I've been here a few years ago and to see the old school. Now I'm back to see the new school. It's a fantastic place, open area, windows, beautiful equipment, best place to learn. I can learn, how to cook, how to serve, how to work in a hotel. Amazing opportunity for young, talented people who want to work in this business industry. Please visit Academy of Culinary Arts to get correct and complete information about our programs. Academy of Culinary Arts and Hospitality Management. Telephone 5522 909. Website address www.culinaryarts.com.np. फेरि पनि नमस्कार। यो कमर्शियल ब्रेक पछिको हामीले आफ्नो एक्सरसाइजलाई कन्टिन्युटी फेरि दिनेछौँ। जुन अघि पनि कुरा गरिसक्यौँ, मेनली आइडेन्टिफाई द करेन्ट असेट्स एन्ड करेन्ट लायबिलिटीज इज मस्ट। कुनै पनि स्टुडेन्ट्सहरूले अलिकति यहाँ के देखिन्छ, यो असेट्सहरूलाई, यो फिक्स असेट्स, करेन्ट लायबिलिटीज त्यो आइडेन्टिफाई गर्नलाई अलि अप्ठ्यारो हुने। त्यो यदि त्यो सिचुएसन छ भने त्यसलाई पहिला विचार गर्नुपर्ने हुन्छ। अघि मैले अलिकति डिस्कसन पनि कुरा पनि गर्यौं, यानी इन्भेन्ट्री इज द करेन्ट असेट्स बिकज इट मीन्स अनसोल्ड or unused goods remaining at the end of the year in an organization. It is receivable amount, यानी क्लोजिङ स्टक भनेको लामो समयसम्म अर्गनाइजेसनमा राख्ने उद्देश्यले क्रिएट भएको हुँदैन। लामो समयपछि मात्रै युज गर्ने, लामो समयसम्म त्यसबाट मात्रै बेनिफिट लिने नेचरको हुँदैन। यानी त्यस्तो खालको असेट्स जुन विदिन अ इयर क्याशमा कन्भर्ट हुन सकिने नेचरको मानिन्छ। यसले यहाँ हामीले लेख्दियौं इन्भेन्ट्री। र अलिकति कम्पेयर गरेर हेरौं, कम्पेरेटिभ स्टडी यानी फन्ड्स फ्लो एनालाइसिस इज द कम्पेरेटिभ comparison of 2 years balance sheet, comparative study of 2 years balance sheet. र फर्स्ट मा हामीले करेन्ट असेट्स र करेन्ट लायबिलिटी को कुरा गर्दै छौं, एनालाइसिस गर्दै छौं।
भने इन्भेन्ट्री लास्ट इयर 1,50,000 and current year 1,40,000. Inventory last year 1,50,000 and this year 1,40,000. यसलाई यो एउटा अल्टरनेट हो। यति मात्रै पनि हामीले युटिलाइज गरेर वर्किङ क्यापिटल इन्क्रिज अर डिक्रिज आइडेन्टिफाई गर्न सक्छौं। तर यस्तै चलन छ, यस्तै सिस्टम छ, यसबाट अलिकति भेरिफाई पनि भइदिने। अनि कतिको यानी करेन्ट असेट्स डिक्रिज मिन्स वर्किङ क्यापिटल डिक्रिज 10,000 अघि नै कुरा गरिसकेका छौं हामी। नेक्स्ट करेन्ट असेट्स डेब्टर्स is also current assets. Receivable amount, goods sold on credit means receivable amount within a year. Any debtors last year 1,20,000 and current year 1,50,000. 1,20,000, 1,50,000. Any increase in current assets, increase in debtors means increase in working capital 30,000. Next, advance rent is also current assets. Prepaid rent, rent पे गराए हुन्छौं जसको बेनिफिट तत्कालै हुनेवाला छ। यानी एडभान्स रेन्ट last year 1 lakh and current year 1,20,000. 1,20,000 means increase in current assets, also increase in working capital 20,000. Next, cash and bank is also current assets. Cash and bank, cash and bank balance. Last year 1,50,000 and this year 44,000. 1,50,000 and 44,000. अलिकति क्याल्कुलेट गरिदिन सक्छौं हामी। Decrease 1,06,000. करेन्ट असेट्स अरु देखिदैन, यसलाई हामी टोटल गर्छौं। यहाँ यसरी लेखिदिन सक्छौं, टोटल करेन्ट असेट्स लास्ट इयर्स यानी टोटल 5,20,000. 5,20,000 and this year's total current assets is 1,40,000 2,70,000 plus 44,000 4,54,000 4,54,000 and last year's current assets 5,20,000 and current year's here. Next, list of current liabilities. अब लायबिलिटी साइडमा आइडेन्टिफाई गरौं लायबिलिटी करेन्ट लायबिलिटीहरुलाई शेयर क्यापिटल ओनर्स फन्ड इज नट करेन्ट लायबिलिटीज प्रॉफिट एन्ड लस अकाउन्ट लास्ट इयर करेन्ट इयर जसको डिफरेन्सेस हामीले this year को प्रॉफिट करेन्ट इयर को प्रॉफिट आइडेन्टिफाई गर्छौं जसको युटिलाइजेसन सेकेन्ड स्टेपमा गर्नेछौं क्रेडिटर्स यानी डिबेन्चर इज लङ टर्म लोन नट करेन्ट लायबिलिटीज
creditors is the current liabilities, because creditors means goods bought on credit from suppliers, means payable amount, payable within a year. And creditors, last year creditors 1,48,000. And this year creditors 1,80,000. An increase in creditors means decrease in working capital. I got the increase 32,000. So creditors current liabilities में 32,000. Next, is provision for tax. अलिकति यसलाई ध्यान दिउँ. Provision for tax cash flow statement मा पनि हामीले युटिलाइज गरेका हुन्छौं. Provision for tax means fund create in an organization for payment of tax. Tax पे गर्नको लागि क्रिएसन गरेको फन्ड, क्रिएट गरेको फन्ड अर्गनाइजेसनमा, जसमा हामीले के माने हुन्छौं, फन्ड क्रिएट गर्दा not outflow of cash in this time, outflow of cash when tax paid from this reserve. त्यो रिजर्भबाट ट्याक्स पे गरेका छ भने अनि आउटफ्लो मानिन्छ. But we treated provision for tax as current assets. If not given tax paid or any other information related with tax in adjustment. Adjustment मा tax सँग related कुनै information छैन, स्पेशल इन्फर्मेसन दिएको छैन भने यसको ट्रिटमेन्ट हामी करेन्ट असेट्स कै रूपमा गर्न सक्छौं. र यदि स्पेशल इन्फर्मेसनमा कुनै एक्स्ट्रा इन्फर्मेसनहरु दिएको छ भने त्यसको ट्रिटमेन्ट अर्कै तरिकाले गर्छौं र यसलाई प्रोभिजन फर ट्याक्सलाई हामीले सेकेन्ड स्टेपमा र थर्ड स्टेपमा फन्ड फ्लो स्टेटमेन्टमा युटिलाइज गरिन्छ. तर अघि नै मैले भनिसकेको अहिले हामीले यो एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट कम्प्लिट गर्दै छौं, जहाँ कि यो बोर्ड एक्जामिनेसनमा यो फन्ड फ्लो स्टेटमेन्ट सेपरेट स्टेप्सहरु बनाउनलाई भनेको हुन्छ. एकैचोटी पुरै कम्प्लिट गर्नलाई भनिएको हुँदैन. त्यसैले एउटा स्टेप्सलाई चिन्ने वा कम्प्लिट गर्ने प्रयास गर्छौं. अनि क्रेडिटर्स provision for tax treated as current assets if information not given related with tax in adjustment. For last year provision for tax 80,000 and current year 50,000. 80,000, 50,000. Provision for tax and the current assets decrease. Current liability decrease means working capital increase by 30,000. Next, proposed dividend is also treated as current liabilities. Same situation. Proposed dividend means provision for dividend. Create fund for the payment of dividend to the owners. Owners लाई जुन डिभिडेन्ड पे गर्नुपर्ने हुन्छ, लायबिलिटी हुन्छ, त्यसको लागि फन्ड क्रिएट गरेको, अहिले पे गरिसकेको छैन. अनि सेम कुरा याद राख्ने, प्रोभिजन फर ट्याक्स र प्रोभिजन फर डिभिडेन्ड दुईटैको ट्रिटमेन्ट हामी उही तरिकाले गर्न सक्छौं. यदि एडिशनल इन्फर्मेसनमा डिभिडेन्ड सँग रिलेटेड कुनै इन्फर्मेसन छ, dividend paid or again provision for dividend in this year,
त्यस्तो खालको इन्फर्मेसनहरु स्पेशल इन्फर्मेसन दिएको छ भने हामीले करेन्ट लायबिलिटीजको रूपमा ट्रिट गर्दैनौं यसलाई सेकेन्ड स्टेपमा त्यसको ट्रिटमेन्ट गर्छौं तर यदि ब्यालेन्स शीटमा मात्रै छ भने एकैचोटी हामी करेन्ट लायबिलिटीजको रूपमा ट्रिट गरेर यसको काम कम्प्लिट गरिदिन्छौं फेरि हेर्नुपर्ने आवश्यकता रहँदैन अनि प्रपोज डिभिडेन्ड proposed dividend last year 42,000 and current year 44,000 42,000 44,000 and increase in current liabilities means decrease in working capital by 2,000 और current liabilities हरु देखिदैन लिस्ट कंप्लीट भयो हाम्रो र टोटल गर्दिन्छौं यो बी नम्बरमा total current liabilities $1,48,000 plus 80,000 plus 42,000 2,70,000 2,70,000 last year's total current liabilities and current year 1,80,000 plus 50,000 plus 44,000 is 2,74,000 र यो लिस्ट कम्प्लिट गर्यौं 2066 and 2067 अब हाम्रो काम वर्किङ क्यापिटल means A minus B means current assets minus current liabilities. Current assets of this year is 5,20,000 and current liabilities 2,70,000 minus working capital is 2,50,000. Current year को 2,50,000. Sorry, last year को current year's current assets is 4,54,000. 4,54,000 and current liability minus 2,74,000. 2,74,000. 1,80,000. अब अलिकति ध्यान दियौं वर्किङ क्यापिटल लास्ट इयर को 2,50,000 करेन्ट इयर को 1,80,000 जुन हाम्रो इन्फर्मेसन आइडेन्टिफाई डिटरमाइन गर्नुपर्ने छ कि लास्ट इयर को कम्प्यारिजनमा यसपालि वर्किङ क्यापिटलमा के भएको छ त इन्क्रिज अर डिक्रिज अनि के इन्फर्मेसन शो गर्छ in the comparison of last year decrease in working capital in this year अनि त्यही रिजल्ट हामीले यहाँ निकाल्दिन्छौं decrease in working capital by 70,000 यहाँ लेखिदिने हो टोटल गर्दिन्छौं 2,50,000 2,50,000 यसरी हाम्रो इन्फर्मेसन के भइदियो हामीले निकाल्नु पर्ने कुरा वर्किङ क्यापिटलको के इफेक्ट छ अनि त्यो शो भयो वर्किङ क्यापिटल करेन्ट इयरमा 70,000 ले डिक्रिज भएको छ र यही कुरा यसबाट पनि एनालाइज हुन सक्छ यानी इन्क्रिज कति डिक्रिज कति इन्क्रिज यानी इन्क्रिज र डिक्रिज मा डिफरेन्सेस के छ अनि पक्कै पनि यदि यहाँ डिक्रिज छ भने यसलाई हामीले इन्क्रिज मा राख्दिन्छौं
ब्यालेन्स गर्नलाई 70,000 र टोटल गर्दिन्छौँ यो पनि इक्वल हुन जान्छ 1,50,000 and 10,000 plus 1,06,000 plus 34,000 is 1,50,000. यो पार्टले पनि वर्किङ क्यापिटलको कन्डिसनलाई इन्डिकेट गर्ने हो र यो पार्टले पनि त्यही इन्डिकेट गर्ने हो। र यहाँ हामीले अघि गर्यौं यो इन्फर्मेसन देखाउनु भन्दा अगाडि केमा बढी छ त टोटल सेपरेटली इन्फर्मेसन इन्डिकेट गराउँदा ल इन्क्रिज को कम्प्यारिजनमा वर्किङ क्यापिटल डिक्रिज बढी भएको छ। कति बढी भएको छ त 70,000 त्यो इन्फर्मेसन दियो। जे होस् ती कुराहरुलाई अहिले हामीले पछि आफै पनि विचार गरेर बुझ्न सकिन्छ। अहिले एक्जामिनेसन पोइन्ट अफ भ्यूबाट यति कुरालाई ध्यान दिने हो र करेन्ट असेट्स करेन्ट लायबिलिटीज आइडेन्टिफाई गर्न सकिने क्यापेसिटी हामीमा यदि भइदियो भने यो शेड्युल बनाउनलाई गाह्रो छैन। अब सेकेन्ड स्टेपमा हामीले अर्को क्लासमा अलि डिटेलमा कुरा गर्छौं। अब फन्ड फ्रम अपरेसन यानी क्याल्कुलेसन अफ फन्ड फ्रम अपरेसन त्यसको क्याल्कुलेसन कसरी गर्छौं त्यसमा जुन अघि नै हामीले कुरा गरिसके करेन्ट असेट्स करेन्ट लायबिलिटी यो फर्स्ट स्टेपमा देखाउँछौं। यसको काम सिद्धियो। अब हाम्रो ब्यालेन्स सिटमा फिक्स असेट्स बाहेकका र करेन्ट असेट्स बाहेकका असेट्सहरुको युटिलाइजेसन सेकेन्ड स्टेपमा हुन्छ। करेन्ट लायबिलिटीज र शेयर्स क्यापिटल लङ टर्म लायबिलिटी बाहेकका कुनै लायबिलिटी छ जसमा कि क्याशको मुभमेन्ट हुँदैन नन क्याश आइटमहरु त्यसको ट्रिटमेन्ट हामीले अर्को स्टेपमा गर्ने छौं र त्यो स्टेपलाई अलिकति ध्यान दिने हो भने छोटो सजिलो बनाउन सक्छौं र लास्ट स्टेपमा फन्ड फ्लो स्टेटमेन्ट हुन्छ। र जे होस् त्यति नभए पनि हामीले एउटा स्टेप्सलाई सेपरेटली सिक्ने प्रयास पहिला गर्छौं र एक्जामिनेसनमा सेपरेट थोरै सजिलो नै यो क्लास 12 का स्टुडेन्ट्सहरुलाई सजिलो हुने गरी एउटा सर्टेन इन्फर्मेसनहरु मात्रै ट्रिट गर्नलाई सिक्नु पर्ने खालको क्वेशन्सहरु ट्रिटमेन्टहरु देखाउनु त्यति इन्डाइरेक्ट इन्फर्मेसनहरु को त्यति युटिलाइजेसन नगर्ने खालको क्वेशन्सहरु दिएको हुन्छ र जसको बारेमा हामी अर्को क्लासमा डिस्कसन गर्ने छौं। आजलाई हामी विश्राम दिदै छौं र अर्को क्लासमा नेक्स्ट त्यसको डिस्कसन हुनेछ त्यो वाचा गर्दै आजको क्लास यही समापन गर्दै छौं। नमस्कार, गुड इभिनिङ। तपाईको लागि अन्तिम प्रश्न यस्तो छ। नेपालमा चार्टर्ड अकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था कुन हो र तपाईका लागि अप्सनहरु यस प्रकार छन्। अरे सर, यो प्रश्नको उत्तर त म बिना अप्सन दिन्छु नि। नेपालमा चार्टर्ड अकाउन्टेन्सी पढाइ हुने सबैभन्दा राम्रो संस्था भनेको काठमाडौँ कालीमाटी स्थित प्रिमियम एकाडेमी हो। सही जवाब। तपाई पनि प्रिमियम एकाडेमीमा पढ्नुहोस्, सिए बन्ने सपना पूरा गर्नुहोस्। Brought to you by Premium Academy, Kalimati, Kathmandu. Academy of Culinary Arts and Hospitality Management, Lagankhel, Lalitpur. Supported by NCCS Higher Secondary School, Paknazul, Kathmandu. Divya Bhumi Multiple College, Kupandul, Lalitpur.